नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम विशेष सन्दर्भमा हामी पछिल्लो समयको देशको समग्र राजनीतिक विषयवस्तु, समसामयिक घटनाक्रम र आम जनताको चासो र चिन्ताको सवालमा बहस विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय सरकारले फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै यतिखेर जनमानसमा, सर्वसाधारणमा र विभिन्न किसिमले हेर्ने हो भने विभिन्न सेक्टरमा यसको मार परेको देखिन्छ। सरकारले पछिल्लो 15 दिन यता मूल्य समायोजनको नाममा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको कारण देखाउँदै नेपालमा पनि 2 पटक गत हप्ता 8 रुपैयाँ र यस हप्ता अर्थात् हिजो राति 12 बजेबाट अर्थात् मध्यराति 12 बजेबाट 21 रुपैयाँ थप वृद्धि गरी पेट्रोलको मूल्य 179, त्यसै गरी चाहिँ मट्टितेल र डिजलमा चाहिँ यतिखेर 27 रुपैयाँ वृद्धि गरेर 192 रुपैयाँ कायम गरेको छ। यो मूल्य वृद्धिले यतिखेर आम उपभोक्ता र सर्वसाधारणको चाहिँ दैनिकी जनजीवन र चाहिँ उपभोग्य सामानमा चाहिँ मूल्यको या महँगीको प्रभाव अत्यन्त बेसी देखिएको छ। सरकार, सत्तापक्ष, प्रतिपक्ष आरोप प्रत्यारोपमा देखिए पनि यसको दीर्घकालीन समस्याको समाधान गर्नतिर भने न हिजो देखियो न आज देखियो। आरोप र प्रत्यारोपमा भने यसका निम्ति लडाइँ लडेको जस्तो देखिन्छ। खास गरी आजको यो विशेष अङ्कमा हामी पछिल्लो समय यो पेट्रोलियम पदार्थको आकाशिदो यो मूल्य वृद्धिले पर्दै गरेको दैनिकी जीवन र आम सर्वसाधारणको दैनिकीलाई कस्तो प्रभाव पर्यो र यसको दीर्घकालीन समस्याको समाधान के हुन सक्छ, यसलाई चाहिँ अहिले नेपाल आयल निगमले अहिले पनि 4 अर्बभन्दा बढी घाटा रहेको अर्थात् डिजल मट्टितेलमा अहिले पनि उसलाई घाटा रहेको उसले दाबी गरिरहेको छ। यस्तो परिस्थितिमा यसको विकल्प के हुन सक्छ? के नेपाल आयल निगम खारेज गरेर यसलाई निजीकरण गर्ने सवालमा निजी क्षेत्रले बहिष्कार गर्ने या निजीकरण गर्नका निम्ति दबाब दिन सक्ने अवस्था छ या छैन? यदि यस्तै अवस्था रहने हो भने सर्वसाधारण या गरी खाने वर्गका निम्ति यो आकाशिदो मूल्य वृद्धि र महँगीले चाहिँ दैनिकी जीवन थिलथिल परेको अवस्थामा सर्वसाधारण जनता किन सडकमा आउन सकेनन्? आज यिनै विषय र विशेष गरी यो पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य वृद्धि, उपभोक्तामा पर्न गएको असर र यसले सारा अर्थतन्त्रमा कस्तो असर गरिरहेको छ र सरकारका विरुद्ध आज उपभोक्ता अधिकार कर्मी या कानुनविदहरू या अधिकार कर्मीले किन मुद्दा दर्ता गर्न सक्नु भएन या रिट हाल्न किन सकिरहनु भएको छैन? आज यिनै विषयमा कुराकानी गर्न हामीसँग उपभोक्ताको चाहिँ अधिकार कर्मी, कानुनको व्याख्याता विश्लेषक पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ र विशेष गरी उपभोक्ता हक हित संरक्षण मञ्च अर्थात् उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु प्रसाद तिमिल सेना अर्थात् विष्णु तिमिल सेना हुनुहुन्छ। उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ महासचिव। आराम हुनुहुन्छ? ठिक छ। यो बेला बखतमा सरकारले गरिदिने यो वितण्डा एक किसिमको चाहिँ यो कहिलेकाहीँ चाहिँ यो खेलठट्टा जस्तो पनि देखिन्छ, तर यसले चाहिँ उहाँहरूले मजाक उडाउँदै उडाउँदै जनताको जीवनमा थिलथिल पारिरहेको जस्तो देखिन्छ। काम पाइयो तपाईँहरूलाई पनि अब? अनि यो त हामी नेपाली बजारमा सधैँ हामीलाई कामै काम छ। नुनदेखि सुनसम्म, अब सामान्य रिक्सादेखि हवाई जहाजसम्म यो वस्तु र सेवाको विषयमा मूल्य वृद्धि हुँदा अलि बेसी चाहिँ अलिकति प्रेसर चाहिँ हुन्छ कि के हुन्छ? स्वाभाविक रूपमा हुन्छ, किनभने राज्य सरकार अभिभावकत्व निर्वाह गर्नुपर्ने सरकार अभिभावकत्व निर्वाह गरेका छैन र यस्तो अवस्थामा चाहिँ हामी आम जनतालाई सुशिक्षित गर्ने, उनीहरूलाई जागरण ल्याउने र दबाब सिर्जना गर्ने, हामी एउटा दबाब समूह पनि हो। त्यो भएको हुनाले हामीले यो कुरा गर्न जरुरी पनि हुन्छ। कहाँ हुनुहुन्छ तपाईँहरू आज? अब आज त हामीले विशेष रूपमा हिजो नै मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ नि, हिजो मलाई चाहिँ अलिकता यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ भन्ने कुरा शङ्का लागेको थियो। शङ्का कसरी लागेको थियो भने अधिकांश पेट्रोल पम्पहरू बन्द थिए। हिजो बन्द थियो। अब पेट्रोल छैन भनेर लेखिएको थियो, कतिपय ठाउँमा पेट्रोल छैन भनेर लेखिएको थिएन, मौजात देखियो। मौजात भएको अनि म लगभग 15वटा पेट्रोल पम्पहरू मैले आफूले निरीक्षण गरेँ। अब त्यसमा चाहिँ के छ भने यो विशेष रूपमा नेपाली सेनाको साझा र नेपाल प्रहरीको सशस्त्र प्रहरी को पेट्रोल पम्पहरू चाहिँ चलिरहेका थियो। अरू पेट्रोल पम्पहरू अलमोस्ट निजी पेट्रोल पम्पहरू बन्द थिए। र के भयो भन्दै जाँदाखेरि म चाहिँ यो जडीबुटी कोटेश्वरको जडीबुटी स्थित त्यो कामाप्य यो पेट्रोल पम्पमा पुगेँ। त्यो पेट्रोल पुगेपछि यसो हेरिसकेपछि उसको मौजात यसो देखेँ। पेट्रोल पम्प त बन्द छ, मान्छेहरू चाहिँ लाइन बसिरहेको छ, तर त्यहाँ मोटरसाइकल कारहरू चाहिँ गाडीहरू चाहिँ राखिरहेको छ। अनि मैले यसो हेरेँ, मौजात हेर्दा पेट्रोल चाहिँ 6800 लिटर उसँग मौजात स्टक देखाएको छ र यतापट्टि तपाईँको डिजेल चाहिँ 500 लेखेको छ। लेखिसकेपछि यत्रो छ त तिमीले किन बिक्री वितरण गर्दैनौ भनेर चाहिँ मैले चाहिँ त्यसको फोटो खिच्दाखेरि अनि त्यसपछि त्यहाँको स्टाफहरूले मलाई चाहिँ तपाईले कसको अनुमति लिएर फोटो खिच्नुभयो, किन त्यो डिलिट गर्नुहोस्
भनेर मलाई चाहिँ त्यहाँ आक्रमण शैलीबाट सुरु गर्नुहोस्। किन मैले डिलिट गर्ने, प्रहरी बोलाउनुहोस् भनेर मैले उहाँसँग चाहिँ एक प्रकारले राम्रो सभ्य भाषामा चाहिँ उहाँले त तथानाममा गाली गर्दा तपाईँ को हो के हो तँलाई यहीँ सिद्धाइदिन्छु भन्ने खालको। अब एउटा त्यो भइरहेको मौजात भएको फोटो खिच्दाखेरि पनि उनीहरू त्यसरी आक्रमक गए भनेपछि त्यसपछि मैले त्यसपछिको चरणमा चाहिँ मैले शङ्का लागिसकेपछि मैले प्रहरीलाई खबर गरेँ। प्रहरीलाई खबर गरेँ। प्रहरी भने चाहिँ काठमाडौँ उपत्यकाको महानगरीय प्रहरी यो अपराध महाशाखा छ, यहाँ छ नि उसले। अनि यिनीहरूलाई चाहिँ मैले पटक एउटाले एउटाको नम्बर दिन्छ, एउटाले अर्को नम्बर दिन्छ, धेरैचोटि कम्तीमा पनि मैले यस्तो प्रकारको यो या त लुट भइरहेको छ, भोलि आज चाहिँ उनीहरूसँग स्टक हुँदाहुँदै बिक्री गरेका छैनन् र यसको अर्थ उनीहरूलाई चाहिँ सूचना मूल्य वृद्धि हुन्छ भन्ने कुरा सूचना लिक भइसकेको छ भन्ने कुरा चाहिँ मलाई लागिसक्यो। आयल निगमभित्र त्यस्तो एउटा समूह गिरोह छ जसले त्यहाँभित्र के हुन्छ, कतिखेर मूल्य वृद्धि हुन्छ र के गर्नुपर्छ भन्ने पहिले उसले मार्केटलाई मुभ गर्छ या उसले कमिसन लिन्छ। जरुर हो। अब त्यसो हुँदाखेरि मैले खबर गर्दाखेरि एकले अर्कालाई चाहिँ तपाईँको अर्कोले गर्छ भन्यो। मलाई विभिन्न व्यक्तिहरूको 8-10 वटाको नम्बर दियो, फलान ठाउँमा गर्नुहोस्, रिक्वेस्ट गर्नुहोस् भन्छ। त्यसो हुँदाहुँदै म चाहिँ राति 9 बजे हेर्नुहोस् मैले कसैबाट पनि सहायता पाउन सकिनँ। त्यसपछि बिहान त पेट्रोल पम्पमा जाँदाखेरि जुन पेट्रोल पम्पमा चाहिँ हिजो अलिकता दिइराखेको थियो त्यो पेट्रोल पम्पहरू बन्द छ, उनीहरूसँग सिद्धिसक्यो। जुन पेट्रोल पम्पमा हिजो बेलुकी थिएन आज चाहिँ ती पेट्रोल पम्पहरू चाहिँ मजाले खुला छ। र भनिसकेपछि अब हेर्नुहोस् न, पेट्रोल र डिजेलमा हेर्नुहोस् 27 रुपियाँ, डिजेलमा 27 रुपियाँ, पेट्रोलमा 21 रुपियाँ वृद्धि भएको छ। र त्यो अहिले मात्रै हो, एक हप्ता अगाडि नै यसको वृद्धि त तपाईँको 10 र 12 भनौँ, पेट्रोलमा 10 रुपियाँ, डिजेलमा चाहिँ 12 रुपियाँ, 8 र 12 चाहिँ प्रति लिटर बढाएको छ। यसले गर्दा के देखिन्छ भने 29 रुपियाँ पेट्रोलमा बढ्यो र तपाईँको 39 रुपियाँ चाहिँ डिजेलमा बढाएको छ। एक हप्ता 15 दिनको सेरोफेरोमा चाहिँ यसरी मूल्य वृद्धि भएको छ भनेपछि अब रातारात अब राज्य शक्तिमा रहेका मान्छेहरूसँग मिलोमतो गरेर सूचना चुहावट गरेर रातारात अहिले हिजो नै मान्छे करोडौँपति भएर करोडौँको खेल रह्यो भनेपछि राज्य सत्तामा रहने मान्छेहरू नै यसमा चाहिँ अब मिलोमतो देखिन्छ। र यो जतिको विडम्बना के हुन्छ भन्नुहोस् न, एउटा नागरिकले मैले त्यो कुरा भन्दाखेरि त्यो त इन्फर्मेसन दिँदा साथै त उनीहरूले अपराध हो नि। त्यसो हुँदाखेरि मलाई के लाग्छ भनेपछि अब यस्तो किसिमको लुट्नेहरू, नाफाखोरहरू, कृत्रिम अभाव सिर्जना बारेमा तपाईँ त अधिकार कर्मीसँगै अधिवक्ता पनि हो, मुद्दा किन दायर गर्नुभयो? यस्तो हो, अब मुद्दाको सिलसिला भनेको एकदमै लामो सिलसिला हुन्छ। फिरात त्यसको रिट लेख्नु पर्यो अथवा फिरात लेख्नु पर्यो, त्यसपछि प्रतिउत्तर पत्र अथवा त्यसको लिखित जवाब पेश गर्ने समय हुन्छ। यसले लङ टाइम एकदमै लामो समय लिन्छ र यसले खासै त्यस्तो प्रभाव पर्दैन। र यसको गर्नुपर्ने कसले हो भने चाहिँ अब यो मार्केटमा जो अपराध भइरहेको छ त्यो मार्केटमा अपराध भइरहेको छ भने त मार्केटको सर्भिलेन्स गर्ने त कुनै निकाय त हुनु पर्यो। त्यो निकाय भनेको हाम्रो चाहिँ के छ भनेपछि सिडिओ कार्यालय हो, प्रहरी हो, होइन, अब मन्त्रालय छ, विभाग छ, यसको सम्बन्धित विभागहरू छन्, उनीहरूले गर्नु पर्यो। उनीहरू कतिखेर उठ्छन् भन्दाखेरि बिहान 10 बजे उठ्छन्, बेलुका 5 बजे सुतिहाल्छन्। अब अपराध त कतिखेर हुन्छ भने रातभरि चलिरहेको छ त अपराध भइरहेको छ भनिसकेपछि अब लुटेराहरूको विरुद्ध भनौँ न नाफाखोरहरूको विरुद्ध, बिचौलियाहरूको विरुद्ध, यो कमिसनखोरहरू भयो अथवा यो कालाबजारीहरूको विरुद्धमा चाहिँ राज्य 24 घण्टा अनिदो हुनु पर्यो अथवा उठिराख्नु पर्यो। राज्य त निदाउनु पाइँदैन नि त, तर अपराधीहरू बिउजिने समयमा राज्य चाहिँ निदाउँछ। र यो सारगारमा चाहिँ यस्तो किसिमको अपराधहरू भइरहेको छ जसको कारणले गर्दाखेरि आज नेपाली उपभोक्ताहरू ठुलो एउटा मर्कामा परेका छन्। र पेट्रोलियम पदार्थ यो अहिले यसमा तपाईँलाई म थप जोड्छु। जस्तो विष्णुजी अहिले उहाँहरूले के भन्नु भएको छ भने अहिले पनि हामी घाटामा छौँ, 4 अर्ब रुपियाँ घाटा छ भनेर उहाँहरूले तथ्याङ्क पेश गरिरहनु भएको छ। जसलाई हेर्ने हो भने अहिले पनि प्रति लिटर पेट्रोलमा उहाँहरू 13 रुपियाँ घाटा देखाइरहनु भएको छ। तपाईँले यो तथ्याङ्क हेरिरहनु भएको छ। अर्कोतिर तपाईँले भनेको कुरामा के देखिन्छ भने यो पुरै सेटिङमा एउटा गिरोह सक्रिय छ जसले सूचना लिक गर्छ र पेट्रोल पम्प या निजी क्षेत्रसँग मिलेर सरकारले चाहिँ कमिसनखोरहरूसँग कमिसन लिएर चाहिँ भित्र आयल निगमले नै यो चलखेल गराएको देखिन्छ। यो अन्तर्राष्ट्रिय बजार र नेपाली बजारमा फरक के छ प्लिज? अनि यस्तो हो, अब अन्तर्राष्ट्रिय बजारमा के छ भन्ने कुरा विश्लेषण गर्ने हामीसँग कुनै प्रकारको त्यस्तो प्रकारको मेकानिजम छैन। उहाँहरूले त्यही भन्नु हामी यसरी फसिरहेका छौँ। अब पेट्रोलियम पदार्थ हाम्रो देशमा चाहिँ उत्पादन हुँदैन, बाहिरबाट आयात नै गर्नुपर्छ। आयात कोसँग गर्नुपर्छ भन्दाखेरि हामीसँग आफै आयात गर्ने हामीसँग क्षमता छैन। हामीले त्यो गुमायौँ। हिजो कुनै दिनमा हामी आफै क्रुड कच्चा पदार्थ ल्याउँथ्यौँ अनि त्यसको प्रशोधन गर्थ्यौँ, त्यसपछि हामी नेपालमा ल्याउँथ्यौँ। अब अहिले त्यो पनि रहेन। कच्चा पदार्थ हामी
पनि ल्याउँदैनौँ, सिधै इन्डियन आयल कर्पोरेसनमा हाम्रो एग्रिमेन्ट छ। इन्डियन आयल कर्पोरेसनले कति उसले रेट राख्यो त्यसैको आधारमा चाहिँ हामीले चाहिँ खरिद गर्ने हो। र हामीसँग अर्को विकल्प पनि केही छैन। फेरि हाम्रो अर्को विकल्प पनि छैन। हामी अन्तबाट ल्याउन सक्छौँ नि, प्रतिस्पर्धा बजारमा हामी खरिद गर्छौँ नि, त्यो पनि छैन। हामीले त्यो गर्न सक्छौँ। हाम्रो त लिङ्क त त्यही मात्र। अब त्यो लिङ्क बाहेक केही छैन भने चाहिँ उसले जतिमा भन्यो त्यो चाहिँ हामीले ग्रहण गर्न बाध्य छौँ। त्यसले गर्दा नेपाल त यो इन्धन भनौँ, पेट्रोलियम पदार्थ वा इन्धनमा त फस्यो। र अर्को कुरा के छ भनेदेखि तपाईँको हामी त यो पेट्रोलियम पदार्थ हाम्रो दीर्घकालीन हाम्रो समस्या समाधान पनि हुँदैन यसले। यसैका आधारमा यसबाट उठेको करबाट ट्याक्सबाट राज्य सञ्चालन गर्छु भन्ने पनि त्यो पनि गलत कुरा हो। किनभने अत्यावश्यक वस्तुमा अत्याधिक ट्याक्स लिएर तिमीले जबरजस्ती किन्नै पर्यो नि। मैले अब हिँड्नु पऱ्यो, हिँड्दाखेरि मैले तेल हाल्नु पऱ्यो, गाडी चल्दैन, म गाडी चढ्नु पऱ्यो, मैले अब गाडीवालाले पैसा लिइहाल्छ। उसले त्यस्तो वस्तुमा चाहिँ उसले त्यसबाट नाफा कमाएर चाहिँ मैले चाहिँ देश चलाउँछु भन्ने चाहिँ विडम्बना हो। हामी कहाँ चाहिँ त्यस्तो प्रकारको संस्कृति हो। हाम्रो स्थायी समस्या समाधान के हुन्छ भन्ने कुरा सरकारले नीतिगत व्यवस्थाहरू छ। संविधानमा पनि व्यवस्था छ। किनभने हामीले स्वाधीन अर्थतन्त्रको कुरा गरेका छौँ होइन। बिचौलिया अर्थतन्त्रलाई अन्त्य गर्ने, नाफाखोरी कालोबजारीलाई अन्त्य गर्ने र स्वाधीन अर्थतन्त्रको विचार गरेका छौँ। तर हामी कहाँ किन बिचौलिया अर्थतन्त्र हावी भएको छ। तपाईँ हेर्दै जानु होला, अहिले पेट्रोल अब यो त समस्या समाधान हुने पक्षमा छैन, चाहे जेसुकै भनौँ, अझै वर्ष। अस्ति हामीले तपाईँको 60 रुपियाँबाट 70 रुपियाँ जाँदाखेरि नै प्रेस विज्ञप्ति जारी गरेर संसदीय समितिहरूमा हामीले कुरा राखेर यो त यति मात्र होइन, हामी प्रमुख प्रतिपक्ष दलसँग पनि हामीले कुरा गऱ्यौँ। तपाईँहरू चुप लागेर बस्ने, यो बेलामा त तपाईँहरूले बोल्नुपर्छ भन्नुभयो। त्यसले गर्दा त्यतिखेर प्रमुख प्रतिपक्ष दलको नेता केपी ओलीले संसदमा पनि भन्नुभयो। यो त यतिसम्मको खेल हुँदैछ कि यो अहिले तपाईँले भनिराख्नु भएको छ त्यो 60 रुपियाँबाट 70 रुपियाँ पुग्दाखेरि नै हामीले चाहिँ यो कुरा सङ्केत पाएर हामीले के भनेको थियौँ भने यो मूल्य यिनीहरूले 140 सम्म पुर्याउँदैछ। 200 सरी म त 240 सम्म पर्छ। हिजो 1 वर्ष अगाडि यही असारको महिना, लास्ट इयरको असारको महिनामा 103 रुपियाँ होइन, अब अहिले 179 रुपियाँ पुग्यो। 79 पनि किनेर 200 राख्ने हुन्थ्यो नि। 100 रुपियाँ 1 रुपियाँ त उसले पेट्रोल पम्पलाई थप मुनाफा उसले 200 दियो भने त कहाँ 100 दिँदैन। सेटिङ के यो त अचम्मको सेटिङ छ। त्यसले गर्दा के भने अब हेर्दै जानु होला, यिनीहरूले चुनावभन्दा अगाडि यो अहिले वर्तमान सरकार जो छ यसले चुनावभन्दा अगाडि माफियाहरूसँग तपाईँको अरबौँ रुपियाँ उठाइसकेका छ ताकि यो आयल निगमलाई चाहिँ हामी निजी क्षेत्रलाई दिन्छौँ, पेट्रोलियम आयातको लागि दिन्छौँ र रिसोर्स सबै हामी आयल निगमको प्रयोग गरेर दिन्छौँ र विदेश अब त्यसको मुनाफा चाहिँ तिमीलाई दिन्छौँ भनेर चाहिँ चलिसकेको छ। त्यो कुरा चाहिँ संसदमा पनि उठ्यो। तर के भनेदेखि त्यसको छानबिन भएको अवस्था छैन र अब यसको परिणाम बिस्तारै देखिँदैछ कि यो चाहिँ अब यो मलाई लाग्छ 140 सम्म पुर्याउँछन्, 240 सम्म फेरि त्यही आउँछ मलाई। अब यो 240 सम्म पुर्याउँछन्, त्यतिसम्म पुर्याइसकेपछि यो खिलखिलो अवस्थामा पुग्छ। त्यसपछि निजी क्षेत्रलाई दिने, निजी क्षेत्रले त्यसपछि के गर्छ भने त्यसपछि उसले लुड्न सुरु गर्छ। हिजो हामीले तपाईँको यो भूकम्पको बेलामा देख्नु भएन, त्यो निजी क्षेत्रलाई दिएको पेट्रोलले हामी आयल निगमले चाहिँ 126 रुपियाँमा बेचेको उसले 190मा 80मा 90मा बेच्यो। उसलाई कालाबजारीमा उजुरी गर भन्दाखेरि कालाबजारीमा उजुरी पनि गरिएन भनेपछि त्यस्तो निजी क्षेत्रबाट चाहिँ करोडौँ रुपियाँ कमाउने र आफू सत्तामा टिक्ने र भोलि चुनाव खर्च उठाउने योजनातिर छन्। र त्यसले गर्दा के छ भनेदेखि यो पेट्रोलियम पदार्थको दिगो यसलाई चाहिँ कसरी यसबाट उपभोक्तालाई आम नागरिकलाई ठिक छ। यसको दीर्घकालीन समस्याको समाधानतिर एकैछिनमा जाउँला। तत्काल देखिएको यो प्रब्लम जुन तपाईँले भन्नुभयो बिचौलिया माफिया कमिसनखोर या अपराधी जे सुकै तपाईँले नाम दिए पनि यो जस्तो 63 रुपियाँ उहाँहरूले चाहिँ कर लगाउनु भएको थियो, त्यसमा अस्ति 10 रुपियाँ घटाउनु भयो, 53 रुपियाँ बनाउनु भयो। तर यतापट्टि उहाँहरूले फेरि बढाइरहनु भएको छ किनभने 2 दिन भएको थिएन घटाएको, फेरि यताबाट 8 रुपियाँ थपेर उहाँहरूले मेकअप गरिसक्नु भएको थियो होइन। यो त पुरै सेटिङमा चलिरहेको देश भयो। अहिले तत्काललाई तपाईँले देखेको त्यो सल्युसन या एउटा फर्मुला पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य पनि बढेको छ, युक्रेन र रुसको युद्धको कारण देखाइरहनु भएको छ उहाँहरूले। भलै यसका हामीसँग अब स्टोरेज पनि छैन, हामीसँग त्यो खानी पनि छैन, भएका खानीहरू उद्योगहरू हामी बेचेर मौज मस्तीमा छौँ। के देख्नुहुन्छ तत्काललाई चाहिँ सरकारले गर्न सक्ने सल्युसन के हो यसका निम्ति? यो पेट्रोलियम पदार्थका निम्ति तपाईँहरू भयो, उपभोक्ता भयो, हामी भयो, आम सर्वसाधारण नागरिकलाई सरकारले गर्न सक्ने सहुलियत अहिलेलाई के हुन सक्छ? के हो माग? तपाईँहरूको आन्दोलनको के औचित्य हो? के हो तपाईँहरूको आन्दोलन? यो कुरा हामीले सुझाव हामीले राखेका छौँ। तपाईँको यो भन्नुहोस् न। यो टेलिभिजनबाट पनि म अहिले पनि नेपाल सरकारलाई भन्छु, तिमीले अहिले पनि हिजो हामीले यही कुरा भनेका थियौँ। तपाईँको यो पूर्वाधार कर भनेर हामीले लिइराखेको छ। अहिले पेट्रोलमा 10 रुपियाँ ल्याएको छ, यो डिजलमा 10 रुपियाँ, मोटर तेलमा 10 रुपियाँ ल्याएको छ।
पूर्वाधार भने के को लागि पूर्वाधार गर्ने? के पूर्वाधारका लागि पेट्रोलियम पदार्थ जस्तो अत्यावश्यक वस्तुमा चाहिँ पूर्वाधार ट्याक्स भनेर कर भनेर लगाउने? त्यो घटाइदिन सकिन्थ्यो नि। हिजो संसदमा पनि यो कुरा उठायो, घटाउनुपर्छ भनेर चाहिँ यो सत्तारूढ दलकै नेताहरूले भने, तर घटाउने आश्वासन दियो, तर अहिले पनि घटाएको छैन। अहिले यो तपाईँलाई म त्यो लिस्ट देखाइदिन्छु। त्यसमा चाहिँ पूर्वाधार करमा चाहिँ 10 रुपियाँ अहिले पनि थपेको छ। अब हेर्नुहोस्, पेट्रोलियम पदार्थमा तपाईँको अहिले देखिएको कुरा चाहिँ के छ भने यो पेट्रोल पम्पहरू छ नि, पेट्रोलको तपाईँको विक्रेता र ग्यास विक्रेताहरूको यो कमिसन छ। कमिसन के छ भने त्यतिखेर के राखिएको थियो भने प्रतिशतका दरले राखिएको थियो। त्यसको प्रतिशत भनेको 3.5 चाहिँ तिमीले एउटा चाहिँ शीर्ष त्यो पेट्रोल हालिदिएकोमा एउटा सिलिन्डर चाहिँ उपभोक्तालाई बेचेकोमा तिमीलाई चाहिँ 3.5 दिन्छु भनेर भन्यो। मैले यो 1 लिटर तेल हालेँ भने त्यो हाल्ने मान्छेलाई मैले 3 रुपियाँ 5 पैसा दिनु पर्थ्यो। 3.5% भनेपछि 100 रुपियाँ छ भने 3 रुपियाँ 5 पैसा दिने त हो नि। त्यसो गरेर राख्यो। अब अहिले त्यही काम, हिजो जे काम थियो आज त्यही काम गर्नलाई उसलाई 6 रुपियाँ दिनुपर्ने, 6-7 रुपियाँ दिनुपर्ने। घटाउन सकिन्छ नि, काम त उयो नि, काममा उसको परिश्रम पनि बढाएको छैन, ज्याला पनि बढाएको छैन, केही पनि बढाएको छैन भने काम त त्यही हो। तर सरकारले खुरुखुरु यही बेला कमा, यतिखेर म मूल्य बढाउँछु त्यसपछि त्यो कमा भनेर फेरि विक्रेतालाई चाहिँ यसरी दिएको अवस्था छ। र आयल निगमको खर्चहरू छ, आयल निगमको खर्चहरू कति छ, रियालिटी खर्च कति हो? उहाँहरूले प्रशासनिक खर्च के भन्नुहुन्छ? 60 पैसा भन्छ। हामीले एक्चुअली तपाईँलाई म अहिले लेखेर दिन्छु। उनीहरूको खर्च भनेको 30 पैसाभन्दा बढी छ। उनीहरूले 60 पैसा राखेको छ, अझै 26 पैसा छ भन्छ प्रति लिटरमा। यो त केवल 1 लिटरको कुरा गर्दाखेरि 1 रुपियाँ भन्दा चाहिँ अरबको कुरा आउँछ क्या। उहाँ त लाखौँ लिटर आउँछ नि, लाखौँ लिटर आउँछ, अरबको कुरा आउँछ, करोडको कुरा आउँछ। त्यस्तो अवस्था भएको हुनाले त्यो पनि पारदर्शी रूपमा भएको अवस्था छैन। अब सरकारले गर्न सक्ने भनेको अहिले मूल्य स्थिरीकरण कोष भनेको छ। मूल्य स्थिरीकरण कोषमा त तपाईँले अब अहिले पनि तपाईँको अब हामीले 1 रुपियाँ 79 पैसा अहिले पनि सरकारले यो स्थिरीकरण हाम्रै पैसा भनौँ न। स्थिरीकरण कोषमा तपाईँको मैले अघि अस्ति पहिला भने तपाईँको पूर्वाधार करमा चाहिँ हाम्रो अब बुढी गण्डकी आयोजनामा चाहिँ लगाइयो, त्यसमा छ, त्यसमा 80-90 अरब रुपियाँ पैसा छ, त्यो सरकारको खातामा छ। त्यो त मेरो पैसा हो नि, पेट्रोल जनताको पैसा हो नि, म उपभोक्ताको पैसा हो नि। त्यो के को लागि भन्दाखेरि विद्युत गृह चाँडो बढोस् भनेर दियो नि, बन्यो त त्यो योजना बन्यो त, त्यो विद्युत योजना पनि बन्दैन। त्यो पैसा सरकारले अन्तै चलाइसक्यो। कहाँ चलाएछ हेर्नुहोस्, 7वटा मन्त्रालय थिए, 5 दलको तपाईँको सरकार आउँदाखेरि 14वटा मन्त्रालय मन्त्री थप्या छ। अब सबै कार्यकर्ता पाल्ने भर्ती केन्द्र बनाएको छ। आयल निगमलाई पनि त्यसरी भर्ती केन्द्र बनाएको छ। हेर्नुहोस्, लगभग 200 हाराहारीमा तपाईँको यो अस्थायी कर्मचारीहरू, करारका कर्मचारीहरू छन्। त्यस्तो किसिमको अवस्था छ। त्यसले गर्दा के भनेदेखि सरकारले यस्तोमा चाहिँ कर, भ्याट यस्ता शुल्कहरू चाहिँ घटाउन सक्छ नि त। यसको अर्थ हामीसँग नभएको वस्तु अत्यावश्यक वस्तु हो भन्ने भइसकेपछि त्यो वस्तुबाट म सरकार चलाउँछु, राज्य चलाउँछु, मेरो मन्त्रालय चलाउँछु भनेर मन्त्रालयका मन्त्रीको तलब सुविधा बढाउँछु भनेर जाने सरकार। त्यसो भएको हुनाले सरकार जस्तो देखेन। मूल्य वृद्धिमा यो संवेदनशील विषयमा जनताका यी त भने एउटा मात्रै होइन, पेट्रोलको मूल्य बढ्दाखेरि त यसका त साइड इफेक्टहरू त गाडी भाडा बढ्छ, खाद्यान्नमा बढ्छ, भनौँ न उपभोग्य वस्तुहरूमा पर्छ। यसको त सारा जनजीवनमा र अर्थतन्त्रमै ठुलो असर पर्छ। अब फेरि यसको मेजर भनेकै सरकार सत्तासीन प्रतिपक्ष। सत्तामा हुँदा हिजो यो थियो, अर्को आउला, आज यो छ, भोलि अर्को आउला। तर सबै दलहरू तैचुप मैचुप किन हुन्छन् मलाई भन्नुहोस् त? यस विषयमा सत्ता पक्ष पनि चुप, प्रतिपक्ष पनि चुप किन हुन्छ? के रहेछ यसको? तपाईँहरूले के बुझ्नु भएको छ आजसम्म? तपाईँहरूको यो हिस्ट्री या यो आन्दोलन या यो जुन तपाईँहरूले काम गरिरहेको सेक्टरबाट के बुझ्नुभयो तपाईँहरूले? के रहेछ खास कुरो? अब सरकारले के गर्नुपर्छ र सरकार हामीले किनभने सरकार भनेको अभिभावक हो, हरेक नागरिकको अभिभावक सरकार हो। सरकारको व्यवस्थापकीय कुरा चाहिँ के जानुपर्छ भन्दाखेरि यस्तो अत्यावश्यक वस्तु र सेवाहरूमा चाहिँ सरकारले राहत दिने, सहुलियत दिने अथवा यसलाई चाहिँ व्यवस्थापन गर्ने। यसबाट पर्न सक्ने अरू समस्या अहिले तपाईँले पनि भनिहाल्नु हो। यसले त तपाईँको पेट्रोलियम पदार्थको मूल्य मात्रै वृद्धि भएन, त्यसले गर्दा के देखियो भनेपछि जनताको त चुलो चौकोमा समस्या आयो, त्यो महँगो भयो, यातायातमा महँगो भयो, हामी हिँडडुल नै गरेर पाउनु, राइट टु मुभमेन्ट भनौँ, हिँड्ने अधिकार पनि। आज भर्खर मलाई एउटा साथी बनेबाट आउँदै हुनुहुन्थ्यो, पहिला आउने, हिजोको र आज त म त आउनै नसक्ने भयो। पेट्रोल मात्रै मलाई 400-500 रुपियाँ खर्च डेली भने तलब आउँदाखेरि कति आउँछ? मेरो त सबै तलब पेट्रोलमा जाने भयो। अब त के गरेर बाजे, अब त म त अफिसै नआउँ कि के हो भन्ने खालको, जागिरै छोडिदिउँ कि भन्ने अवस्था सिर्जना भयो।
र त्यस्तो अवस्था अब मान्छेको क्रय शक्ति पनि बढाएको छैन हेर्नुहोस् भूकम्पको बेला इन्कम छैन, पैसै छैन, कम छैन, आम्दानीको स्रोत चाहिँ तपाईँको छैन, विदेशबाट रोजगारी छैन, तपाईँको त्यस्तो अवस्था छ र त्यस्तो अवस्थामा चाहिँ मुलुक भइरहेको अवस्था छ। यसले पाल्ने चेन इफेक्ट एउटा चेन इफेक्ट। तर अधिकांश भने पनि स्वाभाविक रूपमा मूल्य वृद्धि त एउटा होला, तर अहिले देखिएको भने बजारमा कृत्रिम मूल्य वृद्धि हो। ल किसानको कुन वस्तु र मालमा मूल्य वृद्धि भएको छ भन्नुहोस् त? छैन नि, बजार मूल्य वृद्धि भएको छ। र त्यसले गर्दा के भने हामीले के भन्यो यसको स्थायी समाधान एकहोरो मात्रै थपिँदैछ। त्यसको पछाडि कारण के छ भने बिचौलिया अर्थतन्त्र भयो। हाम्रो अर्थतन्त्र बिचौलिया भयो, बिचमा बसी खाने वर्गहरू बढ्यो। त्यो बढ्यो भनेपछि कसरी बढ्यो? जस्तै तपाईँलाई म एउटा उदाहरण भनौँ, मैले त्यो पाँच खालको बारीबाट अब कसरी यो बिचौलियाहरू कसरी लाग्छन्, कति के रहेछ, यसको तह के रहेछ भनेर हामीले अध्ययन गरेका थियौँ। 18 रुपियाँको एउटा डोकामा हामीले चाहिँ ट्याग लगायौँ, एउटा काउलीको डोकामा बोराको डोकामा चाहिँ एउटा ट्याग लगायौँ। त्यहाँ चाहिँ किसानबाट खरिद गरेको 18 रुपियाँमा उसले खरिद गर्यो। बेच्यो कतिमा? त्यही त 18 रुपियाँमा खरिद गर्यो। खरिद गरिसकेपछि खरिद पनि तपाईँको भाउ आएपछि दिउला भनेर स्टक राख्यो, पैसा दिएन, उधारोमा किन्यो। किसानले हाताहाती पनि पैसा पाएन, पाएन। बजारबाट भाउ कति आउँछ अनि त्यो अनुसार त्यसपछि दिउला। 18 आउँछ, अहिले चाहिँ मेरो 18 हो, 17 पनि हुनसक्छ, 16 पनि हुनसक्छ, 18 चाहिँ म दिने भयो भनेर गर्छ उसले होइन। 19 पनि हुनसक्छ, 1 रुपियाँ बढ्नु पर्छ भन्छ। त्यसो बजार कति भाउ आयो भन्छ उसले, त्यसो गर्छ। त्यो लगिसकेपछि अब त्यो काउली मैले बेलुका त्यो दिनको बेलुका काठमाडौँको कोटेश्वरमा किन्दाखेरि 85 रुपियाँमा मैले 60 होइन 85 रुपियाँमा मैले किनेँ। म हाम्रो अध्ययनको क्रममा देखेको कुरा तपाईँलाई मैले बिचको तपाईँहरू त बेनिफिट एउटा उपभोक्ता र तपाईँको बिचमा 5वटा तहहरू सेटिङ त्यसो एकजना ट्राफिक पनि थियो। ट्राफिकले के गर्दैन भने त्यो जगतेमा आइसकेपछि त्यो ओभरलोड भयो भनेर उसले 300 रुपियाँ खुरुक्क गएर उसलाई दिने हो भने पास गाडी आयो। अब त्यो 300 रुपियाँ उसले गाडी पास गरेको उसले त नियमित हो, त्यसमा त 100वटा गाडी आयो उसले कति कमाउँछ त्यस्तो किसिमको एउटा सेटिङ छ। ठिक छ, यो पोइन्ट नोट गरेँ मैले। यति धेरै व्यथिति छ, यति धेरै हामीसँग अहिले पनि यो जनतामाथि भार छ, जनतालाई पेलेका छन् सत्ता पक्ष प्रतिपक्ष, अहिलेको राजनीतिक दल, राज्यको अङ्ग, सबै कुरा। अहिले मान्छेले के भन्छन् भने यो आयल निगम चाहिँ गनाउन थाल्यो, यसलाई निजीकरण गर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ। यो सही हो कि गलत हो? तपाईँ के भन्नुहुन्छ प्लिज? अब सरकार मात्र आउने कि निजीकरण या निजी क्षेत्रले चलाउँदा फाइदा होला? तपाईँले बुझ्नु भएको छ के यो विषयमा? हामीले यो विषयमा सर्वोच्च अदालतमा रिट जारी गरौँ। 2072 सालमा भूकम्प आउँदाको अवस्थामा जुन बेला पेट्रोल भूकम्प पछि नाकाबन्दी बेला त 500,000 रुपियाँ लिटर हाले 180 त त्यही तपाईँको विराट पेट्रोलले नै लियो होइन। अर्को 2टा पेट्रोललाई चाहिँ तपाईँको दिएको थियो। त्यसपछि हामीले सर्वोच्चमा मुद्दा रिट दियौँ। यो चाहिँ अत्याधिक महँगो भयो, यसलाई चाहिँ तपाईँको निजी क्षेत्रलाई दिएर त हामी सहुलियत हुनुपर्छ भन्थ्यो नि। निजी क्षेत्र भन्दा त प्रतिस्पर्धा हुन्छ भने प्रतिस्पर्धा त भएन। आयल निगम भन्दा उसले त सबै महँगो लियो भने आयल निगम 126 मा दिएर उसले 190 मा बेच्यो भनेपछि त निजी क्षेत्रलाई दिएर के पायो त? केही पनि पाएन। निजी क्षेत्रलाई दिएर फेसिलिटेट हुन्छ कि हुँदैन? के हुन्छ उनीहरूसँग के स्रोत साधन? नेपालमा त्यस्तो किसिमको निजी क्षेत्र को छ? मोनोपोली हुन्छ, एकाधिकार के गरिदिन्छ भनेपछि सबै अब ट्याङ्करहरू पनि निजी क्षेत्रमा हुन्छ, त्यसपछि पेट्रोल पम्पहरू पनि हुन्छ, अरू केही गर्दैन। उनीहरूले बिचमा नाफा खाने मात्रै हुन्छ। केही भयो भने उनीहरू आफै बन्द गरिदिनु। अब केही भएन भने आफै बन्द गर्दा नाफा चाहिँ खाने, पेट्रोल पम्प बन्द हुन्छ। बन्द भएको बेला त्यसले गर्दा के भने उनीहरूले चाहिँ मूल्यमा चाहिँ फेरि आयल निगमसँग बार्गेनिङ गर्छन् र रातारात अरबौँपति बन्ने चाहिँ सपना आउँछ। र त्यसले गर्दा अत्यावश्यक छ भनौँ न। यो त पेट्रोलियम पदार्थ जस्तो हामीसँग उत्पादन नहुने, प्रतिस्पर्धा पनि गर्न नसकेर, प्रतिस्पर्धाबाट पनि थाहा नहुने यस्तो वस्तुमा चाहिँ के भनेदेखि निजीकरण गर्नु भने त केही सीमित व्यापारीहरूलाई, केही सीमित कार्यकर्ताहरूलाई एउटा व्यवस्थापन गर्ने र त्यसबाट चाहिँ निरन्तर आम्दानी गर्ने स्रोत मात्रै बन्द हुन्छ। त्यसले गर्दा हामीले के भन्यो भने यस्तो किसिमको अत्यावश्यक वस्तुहरू सरकार आफ्नै नियन्त्रणमा हुनुपर्छ। सरकारले त राहत दिनुपर्छ। निजी क्षेत्रले तपाईँलाई राहत दिन्छ? दिँदैन। तपाईँलाई एउटा मात्रै कुरा, अब अहिले पेट्रोल पदार्थमा तपाईँको ग्यासको मात्रै म एउटा उदाहरण दिउँ, प्रसङ्ग आइहाल्छ तपाईँ पछि बिर्सेला पनि। त्यसै तपाईँको ग्यासमा एक सिलिन्डर ग्यासको अहिले कति? 1800 रुपियाँ छ। अब फेरि अहिले 1900 देखाइरहनु भएको छ। अब अहिले मैले
1 सिलिन्डर मैले ग्यास घरमा मैले भात पकाउनलाई, भात तरकारी दाल पकाउनलाई मैले खरिद गर्ने र तपाईँको 5 स्टार होटलमा तपाईँको मैले पकाउनलाई चाहिँ उही बराबर पैसा मात्रै दिएको छ। सरकारले के भन्छ, मेरो 751 रुपियाँ 14 पैसा घाटा छ। घाटा छ हजुर। त्यो घाटा 5 स्टार होटल र तपाईँको राजदूतावासहरूदेखि लिएर सबैले तपाईँको पाउने, उद्योगहरूले सबैले छुट पाउने, जनताले नपाउने, जनताले छुट त्यही प्रयोग गरेर पाउने। र त्यसपछि ती उद्योगहरू जो छ त्यसले 13% भ्याट हुन्छ नि, ल 1800 मा 13% भ्याट भने कति भयो? त्यो पैसा चाहिँ फेरि सरकारले फिर्ता दिनुपर्छ। त्यस्तो अवस्थामा उसलाई त फाइदा भयो नि। हेर्नु 13% त्यो पनि कमी भयो। र त्यो क्षेत्रमा काम गर्ने मान्छेहरू सबै तपाईँको होटलकै त्यो बिलबाट सुरु गर्छन्। यति मात्रै होइन कि उपभोक्ताका नाममा बिल चाहिँ तपाईँको 5 स्टार होटलहरूले तपाईँको दिन्छन्। उनीहरूको आम्दानीको स्रोत चाहिँ घटाउँछ छैन त, आम्दानीको स्रोत चाहिँ घटाउँछ। हामीसँग आम्दानी भएन, पेसा सरकारबाट त्योबाट लिन्छन्, भ्याट छुट पनि लिन्छन् र यदि राज्यलाई कर पनि छले गर्छन्, राज्यलाई कर पनि छले गर्छन् र दिनुपर्ने कर पनि लिन्छन् भनेपछि हामीले यसको अडिट खै भयो? हाम्रो त्यसको अडिट हुने मेकानिजम के छ भन्दाखेरि मेकानिजम छैन। त्यसो हुँदाखेरि अहिले देखिएको समस्या छ। तपाईहरु पनि उपभोक्ता कर्मी हुनुहुन्छ, देशभरि यो समस्या छ, तर यो विस्फोट भएन। जनता किन सडकमा आएनन् त? के कारणले आएन? जनता किन आन्दोलित भएनन्? यति धेरै व्यथिति, यति धेरै महँगी, यति धेरै भनौँ न मूल्य वृद्धि हुँदा पनि जनता किन सडकमा आएनन्? कारण के? सबै जनता दलको दास भइसके? के हो? तपाईँले बुझ्नुभयो के छ? किन तपाईँहरूले जनता सडकमा आउन सकेनन्? या भन्नुहोस्। यसको अल्टरनेटिभ जनताले प्रयोग नगर्ने, यसलाई बहिष्कार गर्ने, कुनै पनि यसको चाहिँ भनौँ न पेट्रोल पम्पहरूबाट पेट्रोल युज नगर्ने, केही दिनलाई जनताले प्रयोग नगर्न सक्ने किन बनेन? किन यो जागरुकता आएन त? यदि हो भने, यदि होइन भने त अब यो जे गरे पनि सहनु पर्ने बाहेक त अहिलेसम्म त्यही के छ? सम्भावना या हुन सकेन किन? मेरो प्रश्न के हो भने जनता किन आन्दोलित भएनन्? पहिले त विद्यार्थीहरू आउँथ्यो, अहिले त विद्यार्थी पनि हराए, ती स्कुलहरूमा कलेजहरूमा कराउँथे, राको जुलुस गर्थे, त्यो पनि हराइसके। हेर्नुहोस् किनभने दलका मान्छेहरू सब कमिसन। किन भएन? यो दुईवटा प्रश्न मेरो, तपाईँले बुझ्नुभयो नि मेरो प्रश्न। अब जनता आएपछि यो हाम्रो चाहना के हो भने हामीले पञ्चायती व्यवस्था ढाल्यौँ होइन, प्रजातन्त्र ल्यायौँ, प्रजातन्त्र भन्यौँ, त्यसपछि अहिले हामी गणतान्त्रिक व्यवस्थामा आएका छौँ। हाम्रो त के भनेदेखि यो राज्य व्यवस्था जहाँ जसलाई हामीले जनप्रतिनिधि मान्यौँ, राज्यको अभिभावक मान्यौँ, तिनीहरूबाट नै हामी चाहिँ निरन्तर रूपमा ठगिने, उनीहरूबाट नै शोषित पीडित हुने, त्यस्तो प्रकारको जनताको अवस्था आयो। दिनदिन प्रोग्रेसिभ हुनुपर्छ नि, समृद्ध हुँदै जानुपर्थ्यो नि, शान्ति हुँदै जानुपर्थ्यो, त्यो हुन सक्यो अवस्था भएन। अब लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ भन्ने कुरा अहिलेसम्म हामीले पढेको र हामीले अलिकता हाम्रो मान्यता त्यो हो नि। अब यस्तो हेर्दै जाँदाखेरि लोकतन्त्र जस्तो देखिएन। अब हेर्नुहोस्, एउटा मन्त्री जो चाहिँ तपाईँको एउटा नागरिकको घरमा गएर भुत्ला भुत्ली गर्छ, कुटाकुट गरेर आउँछ, एउटा मन्त्री। एउटा संस्कृति मन्त्री जो संस्कृति, नेपालको संस्कृति, नेपालको हिन्दू संस्कृति भनौँ न, एउटा हाम्रो आफ्नै तपाईँको मौलिक संस्कृति छ नि, छाडमा त्यो अनेक तपाईँले पाच्य नहुने शब्दहरू चाहिँ तपाईँको बोल्छ, अश्लील शब्दहरू पाच्य हुँदैन। आफ्नो कर्मचारीलाई त्यसो गर्छ, उसले दास ठान्छ, ऊ आफूलाई ठुलो तपाईँको समाजवादी, ठुलो एउटा कम्युनिस्ट पार्टीको चाहिँ आफ्नो नेता हो भन्छ, मन्त्री हुन्छ। यस्तो संस्कृति, यस्तो देश, यस्तो यो भनौँ न। अब अर्थ मन्त्रालयमा अस्ति भर्खर तपाईँले सुन्नुभयो, एकजना बिचौलिया, एकजना मान्छे पार्टीको कार्यकर्ता त्यो उसमा बजेट निर्माण गर्दाखेरि करको दर तलमाथि गर्ने कुरामा एउटा पत्रिकाले थाहा पायो, प्रतिपक्षी दलले चाहिँ तपाईँको त्यसको विरुद्धमा चाहिँ कुरा उठायो होइन, उठायो। उठाइसकेपछि त्यसमा छानबिन हुनु पर्दैन, सफाइ लिनु पर्दैन, एउटा नैतिक कुरा हुन्छ नि। ल त्यही पत्रिकाले नै झुट्टा लेख्यो, एकछिन मानौँ न, पत्रिकाले झुट्टा लेख्यो। हामी त आम सञ्चारमा चाहिँ चौथो अङ्ग त्यति इरेस्पोन्सिबल हुन्छ भन्ने कुरा त हामीलाई लाग्दैन, तर ऊ एकछिन इरेस्पोन्सिबल भयो, उसले तथ्यविहीन कुरा छाप्यो, उसमाथि कारवाही हुनु परेन? यदि हो भने त्यस्तो प्रकारको समाचार हामीले हामीले दिएको त संविधानले सूचनाको हक भनेको त सही सूचना पाउने हो नि। त्यो पत्रिकाले गलत सूचना दियो भने त्यस्ता पत्रिका उप कारवाही नहुनु पर्ने? देश त्यसरी पनि चल्छ भने। अब त्यसपछि बहुमत, अब प्रतिपक्षले सदन बहिष्कार गर्छ, उसले बजेट पास गर्छ, सिद्धि बहुमतको आडमा चाहिँ देशमा जति लुट्दा हुन्छ, जसले गर्दा हेर्नुहोस्, रातारात त्यो करको दर परिवर्तन गर्दाखेरि, त्यसको सूचना गर्दाखेरि कति तपाईँको यो यसले रातारात कति मान्छे धनी भए, कति कमाए, यसको लेखालेखा हुनु परेन? त्यसो भन्दाखेरि मलाई के लाग्छ भनेदेखि राज्य सरकार भनेको त के हो भनेदेखि अभिभावक हो। जनता मेरो प्रश्न के हो भने अब यत्रो व्यथिति महँगी बढ्दा पनि जनता सडकमा नआउनुको कारण के? किन उतार्न सक्नु भएन तपाईँहरूले?
अब के हो प्रब्लम? अब यो कुरा जनतामा बिस्तारै अहिले स्वतन्त्र उम्मेदवारहरू पनि केही हदसम्म जितेको त्यसको प्रतिशोधको एउटा कारण पनि देखिन्छ। मैले यहाँ तपाईँसँग कुरा गर्दै एउटा अभिभावक नै एउटा बाबु नै घरमा चाहिँ आफ्नै छोराछोरीमाथि बलात्कारी हुन्छ भने तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ? अब विद्रोह गर्नुभएको उपाय त के हुँदैन? अब यो विद्रोहको यदि जनता तपाईँले भने जस्तो यदि सरकारले सुन्दैन, यस्तो अवस्थामा पनि उसले चाहिँ अटेर गरेर बस्छ, उसले जनताप्रति संवेदनशीलता यही हुन्छ भनेपछि अब आन्दोलनको आदि बेसी हुन्छ। त्यसो गर्दाखेरि कहिले हुन्छ? हुन्छ हेर्नुहोस्, यसको अवस्था हुन्छ। अब त्यो अवस्था आउँछ, त्यो अवस्था आइसकेपछि यसको नेतृत्व भएन क्या? जनताको नेतृत्व गरिदिने कसले? दलहरू बाहेक अरू तपाईँहरूले त गर्न सक्नु भएन? मान्नुहुन्छ नि त्यो कुरा त? आज यत्रो महँगी बढ्यो, तपाईँहरू गइरहनु भएको छ, मिडियामा बोलिरहनु भएको छ हो, तपाईँहरू आफ्नो सक्दो आफ्नो क्षमता आफूले सक्ने गरिरहनु भएको छ। म तपाईँहरूप्रति गलत भन्दिनँ, तपाईँहरूले जनताको आवाज सर्वसाधारण उपभोक्ताको आवाज उठाउनु, तर आम उपभोक्तालाई सडकमा उतार्न नसक्नुको कमजोरी त तपाईँहरू पनि हो नि, मान्नुहुन्छ? यस्तो हो, हामी त दलहरूकै पुच्छर हो तपाईँहरू, दलहरूले गर भने गर्नु, नत्र यो कर्तव्य निर्वाह गरेर प्रतिपक्षको भोइस बोल्ने हो, के हो खास? यस्तो हो, अब अहिलेसम्मको हाम्रो प्रक्रिया भनेको जनतालाई थप दुःख दिएर, एक त जनता दुःखमा परेका छन्, थप अब एउटा आन्दोलनको रूप त भयङ्कर हुन्छ नि, एक हिसाबमा जनता नै अब त्यो उठ्नुपर्ने अवस्था आयो भनेदेखि यसले नराम्रो सिनारियो दिन्छ। त्यसले गर्दा के भनेदेखि अब यो विश्वकै क्रान्तिको अवस्था हेर्दाखेरि पनि त्यो देखिन्छ। र त्यस्तो अवस्था अब आइसक्यो भन्ने मलाई लाग्छ। अब जनता अब जागेर हुनुपर्छ र घोषणा हुन मात्रै बाँकी छ है। यदि तिमी सच्चिँदैनौ भने सरकार, तर यसको अर्थ हामीले अहिले पनि सरकार सच्चिन्छ, ऊ अभिभावक हो, अभिभावकत्वको निर्वाह गर्नुपर्छ र जनतालाई राहत दिने कुरामा चुक्नु हुँदैन है भन्ने कुरामा अहिले पनि हामी चाहिँ आशावादी छौँ। र यदि सरकार आफ्नो यस्तो प्रकारको यो मूल्य वृद्धिबाट जनतामाथि परेको यस्तो ठुलो प्रभावलाई चाहिँ उसले चाहिँ अनादेश गर्छ भने यो त के भनेदेखि राज्य संरक्षित अपराध हो एकतर्फ, भनेपछि अर्कोतर्फ राज्यको यो सिस्टमलाई नै तपाईँको एउटा चुनौती हो। त्यसले गर्दा के भने यो चुनौती ल्याउने काम चाहिँ नगरोस् भनेर अहिले पनि आग्रह गर्छ। र यस्तो अवस्था नहोस्, तपाईँले भने जस्तै अब जनता उठेर यो सरकार शासन व्यवस्था सरकारका विरुद्धमा चाहिँ एउटा सिस्टमले चल्ने सरकार हो नि त, यसलाई सिस्टमभन्दा पनि अर्को आन्दोलनबाट फाल्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ यो चाहिँ नेपाल र नेपालीको लागि दुर्भाग्यपूर्ण अवस्था आउँछ। त्यो अवस्था तपाईँले भने जस्तो यो अवस्था आउने पक्षमा छ। अझै पनि के निवेदन गर्छु भने अब सरकार संवेदनशील हुनु पर्यो र सरकारले उपभोक्ताप्रति राहत दिने कार्यक्रम ल्याउनु पर्यो र विकल्पहरू पनि उसले सोच्नु पर्यो। त्यसले गर्दा उसले आफ्नो जनताप्रति गैर जिम्मेवार हुनु मिल्दैन, उसले जिम्मेवार बोध गर्नुपर्छ भन्ने कुरा अहिले पनि हामी आग्रह गर्छौँ। जनताको प्रतिनिधित्व भने दलहरू हो, दलहरूबाट नेतृत्व गर्ने तहमा चाहिँ तिनका प्रतिनिधि पुग्छन्। तपाईँले मान्नुहुन्छ जनताको सिम्बोलिक प्रतिनिधित्व भनेको दल नै हो होइन? अहिले यो गठबन्धनको सरकार तपाईँले देख्नु भएको छ, यसमा झालेमाले 5-6वटा दलहरू मिलेर सरकार बनेको छ, सबै दलको गठबन्धन छ, प्रतिपक्ष पनि एकातिर छ। दलहरूको भूमिका यो अहिलेको गठबन्धनभित्र जुन देखिएको छ, यिनले जनताको बारेमा जनतालाई राहत दिने सवालमा तपाईँले भने जति मैले बुझे जति तिनले किन बुझ्दैन? के रहेछ? ती त भने सर्वहाराका नेता थिए हिजो, तिनै जनताको घरमा आन्दोलन गरे, तिनकै घरमा बसे, खाए, हिँडे। आज एउटा जनताले डेली बिहानदेखि साँझसम्म लेबरी गरेर या मजदुरी गरेर उसले कमाउँछ कति? 200-300 रुपियाँ, खर्च कति छ? दिनको 500 रुपियाँ। यो जिन्दगी कसरी चलेछ जनताको बारेमा किन सोच्नुहुन्न उहाँहरू? के लाग्छ के रहेछ कारण? राजनीति केका निम्ति गर्ने? मैले भन्न खोजेको नै दल केका निम्ति खोल्ने, राजनीति केका निम्ति गरिन्छ मलाई भन्नुहोस् त। अब अहिले त के भन्दैन, हिजो राजनीति भनेको समाजसेवाको कुरा थियो। समाजसेवा गर्ने एउटा समाजसेवाबाट आउने हो नि। एउटा मान्छे राजनीतिमा लाग्यो भने जीवनभर उसले चाहिँ एउटा समाजसेवा गर्छ, उसले त कुनै आशा राख्दैन। अब अहिले राजनीति भनेको कमाउने खेल हो। उसको त व्यवसायको रूपमा के गर्छ भनेर सोद्धाखेरि तिमी के गर्छ भन्दा म राजनीति व्यवसाय गर्छु, व्यवसायको रूपमा हेरेको छ उसले। आफ्नो अब त्यसको जीवन वृत्तिको रूपमा चाहिँ उसले हेरिराखेको छ। र त्यसले गर्दा राजनीतिबाट कमाउने र फेरि राजनीतिमा लगानी गर्ने यस्तो प्रकारको अब संस्कृति 5 वर्षसम्म कमाउने अनि चुनावमा फेरि खर्च गर्ने। अब अहिलेको अनुहार हेर्दाखेरि पनि के देख्नुहुन्छ भने अधिकांश हेर्नुहुन्छ ठेक्कापट्टा व्यापारी बिचौलिया यस्तो किसिमको मान्छेहरू चाहिँ बढी राजनीतिमा आएको। अब कार्यकर्ताहरू के छ, रियल ग्राउन्डको भोइस बुझ्दैन, सुन्दैन। अब त्यस्तो उसको उद्देश्य भनेर त कमाउनै हो नि। अधिकांशहरू छ अहिले तपाईँको स्थानीय निर्वाचनहरू अधिकांश तपाईँको ठेक्कापट्टा गर्ने मान्छेहरू चाहिँ टिकटै तिनले पाउने, तिनले जित्दो रहेछ। अब त्यस्तो अवस्था आएको छ। त्यसले गर्दा यो सिस्टमले हामीले त्यस्तो प्रकारको सिस्टम यो राजनीति हामीले खोज्या होइन।
र अझै तपाईँको भन्नुहुन्छ भनेपछि राजनीतिक दलै भएन। राजनीतिक दल भने त के भन्ने विचारसँग सम्बन्धित हुन्छ नि। राजनीतिक दल भने त विचार हुन्छ। अहिले पूर्व विचार छ, अहिले 5 दलीय गठबन्धन 6 दलीय गठबन्धन भनेको छ, के को विचार छ? उत्तर र दक्षिण फर्केको विचारले पनि तपाईँको राज्यमा केही हुनसक्छ? उसको भिजन के, मिसन के, कहाँ पुग्ने लक्ष्य छ? यो त दलै भएन, यो त राजनीतिक विचारविहीनता भयो। र त्यो विचारविहीनताको कारणबाट के भने जसरी पनि सत्ता टिकाउने, सत्तामा पुग्ने र सत्ताबाट कमाउने। अघि मैले भने नि यस्ता चरित्रका तपाईँको मन्त्रीहरूले चाहिँ अब भोलि आज एउटा पार्टीमा हुन्छन्, भोलि अर्को पार्टीमा जान्छन्, पर्सि अर्को पार्टीमा जान्छन्। लुटेराहरू भनौँ, यसो विचारविहीन लुटेराहरू चाहिँ तपाईँको अहिले सत्तामा हालिमुहाली गरे। त्यसले गर्दा यदि म अहिले नेपालको प्रमुख राजनीतिक दलहरू विशेष भन्छु, तपाईँ आफ्नो सिद्धान्तप्रति अडिग हुनुहोस्। तपाईँको सिद्धान्तबाट जनतालाई सुशिक्षित गर्नुहोस् र आफ्नो व्यवहारबाट पनि सिद्धान्तलाई व्यवहारबाट पनि तपाईँको देखाउनुहोस्। जनताले आजसम्म मैले सुनेको छैन जनताले राहत पाएको। सुन्नु भएको छ तपाईँले? किसानले मल पाएको छैन, महँगी बढेको बढी छ, महँगीमा सहुलियत हुने, सुपथ मूल्य पसल, कुनै नारा बाहेक तपाईँले कहिले अहिलेसम्म राज्यबाट तपाईँले तिर्नु भएको छ कर, मैले तिरेछु, हरेक ट्याक्स हामीले बुझाएको छु, इन्कम ट्याक्सदेखि लिएर सबै तपाईँले सरकारबाट के पाउनु भएको छ आजसम्म? केही छैन। एकदम विडम्बनाको कुरा हो। आज मलहरू हेर्नु त हिजो तपाईँ भारतमा हेर्नुहोस् त एकचोटि, तपाईँ त्यहाँको किसानलाई हेर्नुहोस्, त्यहाँको जनतालाई हेर्नु, रासन कार्डका नाममा चाहिँ सहुलियत छ, यहाँ छ त्यो सिस्टम छैन। त्यस्तो के किन गरिन्न मलाई भन्नु? विडम्बना त्यही त कुरा। म उपभोक्ता जनता मरे मरोस्, भाँडीमा गयोस् भने जनता जेसुकै होस्, यिनले गर्न खोजे चाहिँ के क्या? मलाई चाहिँ यो आक्रोश क्या, मेरो प्रश्न हो, सिम्बोलिक प्रश्न हो, किन यस्तो गर्छन् यिनले? के हो कारण? के का निम्ति, कसका निम्ति राजनीति गर्छन्? यी कसका मान्छे हुन्? त्यो कुरा तपाईँको जो आक्रोश छ आज आम नेपाली जनताको पनि आक्रोश छ। तपाईँले अब त्यो आक्रोश तपाईँको पनि हो, मेरो पनि आक्रोश हो, आम जनताको आक्रोश हो। त्यो आक्रोशको आदि बिहेरीले यिनलाई नबढाओस् भन्ने चाहना हो क्या अहिले पनि। त्यसले गर्दा लोकतन्त्र, प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हुनसक्छ है। त्यसको विकल्पको रूपमा चाहिँ अर्को खोज्नु नपरोस् होइन, त्यस्तो अवस्था नहोस्। यसले गर्दा के भने यो आक्रोशको एउटा यसको रिजल्ट त तपाईँको राम्रो हुँदैन नि। त्यसो भएको हुनाले यस्तोतर्फ चाहिँ सरकारमा रहेका पार्टीहरू अथवा तपाईँको राजनीतिक दलहरू सबै, चाहे प्रतिपक्ष नै किन नहोस्, प्रतिपक्षले पनि आफ्नो अब पछिल्लो चरणमा प्रतिपक्षले केही सकारात्मक कुराहरू आवाजहरू उठाउने सडकदेखि सदनसम्म हामी आन्दोलन गर्छौँ। अब ऊ पनि चुप्लाएर बस्यो भने, यो बेलामा पनि चुप्लाएर बस्यो भने प्रतिपक्षले भएन नि। त्यसले गर्दा उपभोक्ताको सरोकारको विषयमा प्रतिपक्ष यो विषयलाई अहिले डाइभर्ट गर्न विभिन्न किसिमका देशी विदेशी एजेन्डाहरूले जसरी भूमिका खेलिरहेको छ, आज यो विषय छ, भोलि अर्को विषय ल्याएर यो विषय सेलाउन सक्ने सम्भावना कति छ? अनि यो त गरेको खोजेकै यही हो यिनीहरूले। किनभने जनताको डाइभर्ट गर्नु पर्यो नि त ध्यान। एसपीपी भन्ने आएको छ अहिले, फेरि त्यसलाई चाहिँ अर्को मोड ल्याएर जनताको यताको आन्दोलनलाई त्यतातिर चाहिँ मुभ गर्न सक्ने के छ? यो त गजबको छ कि जनतालाई भ्रम पनि कति राख्ने। आज एउटा कुरा गर्छ, भोलि त्यही मान्छेले अर्को कुरा गर्छ, अर्कोले अर्को कुरा छ, एउटै पार्टीको नेताले 4वटा कुरा गर्छ। अब अचम्म के हेर्नुहोस्, 2015 सालमा 2015मै त्यतिखेरको सुशील कोइरालाले अब एसपीपीको तपाईँको स्वीकृतिको लागि प्रधान सेनापतिलाई यो उसलाई चाहिँ सेनालाई लेखेर पठाएको सहमति दिएको भन्ने कुरा छ। 15 सालदेखि अहिलेसम्म हेरौँ, त्यतिखेरको अहिलेसम्मको अवस्थामा गुपचुपमा राखेर एकले अर्कालाई चाहिँ तपाईँको त विदेशी दलाल होस्, एकले अर्कालाई त विदेशी दलाल होस् भनेर बस्ने होइन। सही कुरा त बोल्नु पर्ने। आज नेताले जिरो कुनै नैतिक कुरा नैतिक नै छैन, नैतिकता नै भएन। अर्कालाई दोष लगायो भने आफू पानी माथिको ओबानो बन्ने, जनताले यिनीहरूले पुँजी दिनु पर्यो, यिनीहरूले भोट दिनु पर्यो, यस्तो कुरा विकल्पै भएन क्या। उनीहरूले यस्तो गरे, उनीहरूले त यो बनाएकै त्यस्तो हो। जस्तो भनौँ न, अहिले मजदुरका नाममा तपाईँको को छ, किसानका नाममा को छ, सहकारीका नाममा को छ, हेर्नुहोस् तिनका मान्छेहरू सबै बिचौलियाहरू काम नगर्ने। हेर्नु दुग्ध व्यवसाय सहकारी भयो, राजनीति पकड भयो है, सङ्गठन बनाउने सबै। अब श्रमिक नै नभएको मान्छे श्रम सङ्गठनको अध्यक्ष हुन्छ होइन। विद्यार्थी पढेकै छैन, पढ्दै पर्दैन, ऊ सबै बिचौलिया गरेर बस्छ। अहिले हेर्नुहोस् न, एउटा ठुलो विद्यार्थी नेता बनाएको छ, कहाँ पढ्छ छैन, पढाइ छैन, कति वर्ष फेल भएको छ। नेता हुनलाई त तपाईँको अरूभन्दा अब्बल भएर 2-4 कार्यकाल सिद्ध्याएर भनौँ न, अब कति वर्ष एउटा पढ्ने भनेको मास्टर ब्याचलर मास्टर गर्दा 4-5 वर्ष हो। 4-5 वर्ष ऊ त कुन जमानामा पनि एउटा क्याम्पसमा फेल हुन्छ, अर्को क्याम्पसमा भर्ना गर्छ। यो पेसा हो, कुनै पेसा गरेर बस्ने ठाउँ हो। यस्तो प्रकारको उनीहरूले बनाएकै त्यस्तै खालको। र एउटा विद्यार्थी सङ्गठनका लागेको विद्यार्थी ऊ चाहिँ तपाईँको पुरै बिचौलिया छ। उसले सबै तपाईँको छात्रवृत्तिका नाममा अरूलाई लुटेको छ, तँलाई मिलाइदिन्छु भनेको छ। उसले गएर चाहिँ तालाबन्दी के को लागि गर्छ भन्दाखेरि उसको कोटामा उसका भनेका मान्छे राखिदिएर र कोटावाला मान्छेबाट चाहिँ पैसा वसुल गर्ने। यस्तो प्रकारको अवस्था छ भने चाहिँ अब सचेतनाको अभाव हो कि के हो सर? विदेशतिर सानो एउटा 2 रुपियाँ बढ्ने बित्तिकै 1 रुपियाँ पनि महँगी भयो भने एउटा सिम्बोलिक आन्दोलन सुरु हुन्छ,
तर नेपालमा मौनता धेरै देख्छु मैले। जनतामा जागरुक नभएर हो कि दलहरूको पकड तल तलसम्म पुग्दा चाहिँ यो परिस्थिति बन्यो। अब यो त जनताले बुझ्नु होला। मलाई अन्त्यमा म एउटा मजाको प्रश्न तपाईँलाई गर्न मन लागेको छ। खास गरी यत्रो यो राज्य शक्तिको दोहन छ, राज्यमा यिनकै व्यवस्थामाथि यिनकै राजकाज छ, व्यवस्था परिवर्तन गऱ्यौँ क्या हामीले, पञ्चायती फाल्यौँ, जहानिया राणा शासन फाल्यौँ, लोकतन्त्र गणतन्त्र उन्नत किसिमको भन्यौँ, आज समावेशी समानुपातिक प्रदेश दुनियाँ दिवाना राख्यौँ। राज्य कसका निम्ति बन्यो? प्रश्न क्या। आज जनताले के पाए? व्यवस्था परिवर्तन भयो, जनताको दैनिकी जीवन किन परिवर्तन भयो? के रहेछ कारण? के का निम्ति हामीले आन्दोलन गरेका रहेछौँ? यो सबै इमान्दारिताको खरेडी हो। इमान्दारिता नै भएन। नीति एकतिर छ, व्यवहार अर्कोतिर छ। नीति र व्यवहारमा तालमेलै खान सकेन। हिजो एउटा कुरा गरेका थियौँ, आज अर्को कुरा गर्छौँ। आज त्यस्तो कुनै नैतिकता नै रहेन। त्यो मूल रूपमा चाहिँ के भने राजनीति नै ड्राइभ गर्ने हो। मूल रूपमा राजनीति नै शुद्ध हुनुपर्छ। राजनीति शुद्ध भइसकेपछि अरू शुद्ध हुन्थ्यो नि। अहिले राजनीति जस्तो बिचौलिया, अब एक प्रकारको अब नातावाद कृतावाद सबै कुराको सिस्टम नभएको, अरूलाई सिस्टम सिकाउने संयन्त्र नै के भने अहिले दूषित भयो। दूषित उसलाई पनि के छ भने म अब भोलि के गर्ने, कुनै पेसा छैन नि, कुनै जाने छैन नि, उसको कुनै पेसा कुनै दक्षता छैन। उसले म यो ठाउँमा भएन भने बाँच्ने कसरी भनेर सोचेको छ उसले। उसले यो जीवनमा म परिवर्तन गर्ने कुरा होइन कि मैले यदि यो सङ्गठनमा लागिनँ, यो पोस्ट मैले पाइनँ भने बाँच्ने कसरी। ल्याउने अधिकार व्यवस्था परिवर्तन गर्ने जनताले, तिनै जनतामाथि शासन हुने। त्यसो अवस्था भएको हुनाले यो अहिले त मूल रूपमा राजनीति नै सुध्रिनुपर्छ र नीतिगत रूपमै जानुपर्छ। हेर्नुहोस्, स्वार्थका लागि गठबन्धन गर्ने, स्वार्थका लागि पदका लागि जे पनि मर्यादा गर्ने यस्ता किसिमका बिचौलिया, यस्तो प्रकारको संस्कृति बोकेका यस्ता नेताहरूलाई चाहिँ हामीले परास्त गर्नु चाहिँ यस्तो पार्टीहरूलाई पनि नाङ्गेदार बनाउनुपर्छ भन्ने नै मेरो निष्कर्ष हो। र यसको लागि आम उपभोक्ता, आम नागरिक सचेत हुनुपर्छ, सङ्गठित हुनुपर्छ र अब आवश्यक पर्यो भने यो व्यवस्थालाई सुधार गरौँ। होइन भनेपछि यस्तो व्यवस्था, यस्तो किसिमको दलबाट आशा गर्न सकिँदैन। व्यवस्था परिवर्तन गर्न पनि अब पछाडि हट्नु हुँदैन, किनभने चाहिँ हामी कति समयसम्म कति सहने भन्ने हो। तिमील सिन्हाजी, अन्तिम प्रश्न यहाँलाई। तत्काल तपाईँ आन्दोलन या जे जस्ता यी आवाजहरू उठेको छन्, मूल्य वृद्धि फिर्ता हुने सम्भावना छ या छैन? अझै मूल्य वृद्धि सम्भावना के छ? यो परिस्थितिबाट गइरहने हो भने अझै कति महँगी र मूल्य वृद्धि खेप्नु पर्ने हो? के बुझिरहनु भएको छ तपाईँले? के छ त यसको हामीसँग अप्सन? अब अप्सन चाहिँ के? यदि मूल्य वृद्धि भएन भने उपभोक्ताले गर्ने के? सरकारले तत्काल गरिदिनु पर्ला के? यदि मूल्य वृद्धिको सम्भावना कति छ या यो अझै बढ्ने सम्भावना कति छ अन्त्यमा? अब हेर्नुहोस्, अब अहिले मूल्य वृद्धिको रोक्नका लागि पहिला सुरु पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउनुपर्छ। अघि मैले भने नि, पूर्वाधार कर भन्ने कुरा भयो, अरू करहरू भयो र तपाईँको यो पेट्रोलियम पदार्थ डिलरहरूको कमिसनको कुरा हो। यी घटाउन सक्ने ठाउँहरू जो छन् त्यसो घटाउने हो भने केही नभए पनि 25% सजिलैसँग घट्न सक्ने सम्भावना छ। अर्को कुरा के भने हामीले आयातलाई चाहिँ बिस्तारै घटाउँदै जानु पर्यो। विद्युतीय हाम्रो त इलेक्ट्रिसिटी हो नि त, होइन? हाम्रो अब कुलमान घिसिङलाई हामीले त्यत्रो तपाईँको आन्दोलन गऱ्यो, वाह गऱ्यो र उहाँहरूले चाहिँ आफूलाई चाहिँ नेपाली जनतालाई चाहिँ कन्ज्युम गर्ने, इलेक्ट्रिसिटी कन्ज्युम गरेर तिमी समृद्ध हासिल गर भने खै त उहाँले त सस्तोमा बेच्ने, पेट्रोल र डिजेल चाहिँ उपभोग गर्न लगाउने हुन्छ। र सरकारले पनि के भन्दैन, पेट्रोलियम पदार्थ भन्दा पनि अब हामी विकल्पमा विद्युतीय ऊर्जालाई चाहिँ प्रमोट गर्ने कुराहरू, आयोजनाहरू तत्काल सम्पन्न गर्ने एउटा त्यस्तो प्रकारको एउटा राष्ट्रिय सङ्कल्प गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। र अर्को कुरा मलाई के लाग्छ भने चाहिँ सरकारको कटौतीहरू छ, खर्चहरू छ जो छ। मैले भने 7वटा मन्त्रालयबाट अब 5 दलीय गठबन्धनको 9औं उपहार के आयो भन्दाखेरि 14वटा मन्त्रालय। यदि संसद पनि सङ्ख्या कम छ भने अब सङ्ख्या पनि घटाउँ, हामीलाई यत्रो पनि किन चाहिन्छ? प्रदेशको संरचनामा केही हेरफेर गर्न सक्ने अवस्था हुन सक्छ र अनुचित रूपमा हजारौँ मान्छेहरूलाई हामीले जो राज्यको सेवा सुविधा दिएर चाहिँ पालिरहेका छौँ, यसलाई कटौती गर्नुपर्ने हो। कार्यकर्ता भर्ती केन्द्र राज्यको शासन व्यवस्थामा ल्याउनु हुन्छ, त्यस्तो गर्न हुँदैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र राजनीति हो, त्यसो हुँदाखेरि राजनीतिक पार्टीहरू सुध्रिनुपर्छ र राजनीतिक दलका नेताहरू र आत्मसमीक्षा नगरेको खण्डमा उनीहरूको अब भविष्य छैन है भन्ने कुरा चाहिँ निश्चित हो। र उनीहरू सुध्रिउन्, उनीहरूले आफ्नो भविष्य राखुन्, उनीहरूको हिजोको त्यागलाई चाहिँ अहिले पनि सम्झुन् र त्यही अनुसारको काम गरून्, उनीहरूको बुद्धिमा चाहिँ सद्बुद्धि आओस् भन्ने चाहिँ म कामना। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। बडो यो जनताका दैनिकी जीवनसँग जोडिएको उपभोग्य विषयवस्तु र विशेष गरी पेट्रोलियम पदार्थको यो महँगीको बारेमा यहाँले समय दिनुभयो, विचार राखिदिनु भयो, म धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद। दर्शकबिन, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग
उपभोक्ता हित संरक्षण मञ्चका महासचिव, अधिकारकर्मी एवं कानुनको विद्यार्थी, कानुनको व्यवसायी, कानुन व्यवसायी, अधिवक्ता विष्णु प्रसाद तिमेल सिन्हा आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी यो पछिल्लो समय महँगी वृद्धि भएको छ, मूल्य वृद्धि भएको छ, यस विषयमा रहेर हामीले खास गरी यसको समस्याको समाधान के हुनसक्छ, यसलाई दीर्घकालीन समस्या समाधान गर्न सरकारले तत्काल के गर्न सक्छ र यसको विकल्प के हुनसक्छ, यसको दीर्घकालीन सल्युसन के हो त, किन यसरी चाहिँ नाफाखोरी या भनौँ न बिचौलिया तन्त्र हावी भयो, यिनै लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद दिँदै कार्यक्रमको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद सर।